मिले नर्थ पोल में पढ़ाई को साथ साथ सामान्य विकास को लगी विभिन्न विधा पढ़ाई कराते जाने सिलसिला में यो फुटबल एउटा विधा को रूप में राखे रो सामान्य विकास को पढ़ाई संगसंगे इस अगड़ी बढ़ाने लाई हमें अगड़ी बढ़ाया हूं निकट भविष्य में ना हमें अपने स्कूल में चाहे पुर्सल बनाएर इस एकदम व्यावसायिक हिसाब में बच्चा सामान्य विकास को खेल नहीं सबभन्दा ठूलो कुरा हो भन्नी कुरा बनाउनको लागि पनि हामीले यसलाई चाहिँ हरेक वर्ष चाहिँ नर्थ पोल कप को आयोजना गर्दै गर्दै यो छैटौं भावनाले हामी चाहिँ यसलाई चाहिँ नियमित रूपमा चाहिँ अझै अगाडि बढाउने मनस्थितिमा छ। बाल बच्चालाई चाहिँ अब यो भन्दा अघिल्लो चोटि नै हामीले गर्दाखेरि धेरै स्कुलहरूले सहभागी भएर कार्यक्रम हामीले यहीँ गरे हो यी फुटसलमा। अब त्यसबाट चाहिँ बालबालिकालाई चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो र यो छैटौँ आयोजना हो। अहिले हाम्रो यहाँ चाहिँ लगभग 25-26 वटा स्कुलले चाहिँ सहभागिता हुनुहुन्छ। अब यो चाहिँ बाल ज्ञान अथवा बालबालिकाको लागि चाहिँ खेलकुद चाहिँ एकदम अनिवार्य भएको हुनाले हामीले प्रत्येक वर्ष गर्दै आइरहेको छौँ। यसबाट राम्रो भइरहेको छ। अन्तरविद्यालय कार्यक्रम हो र हामी तारकेश्वरमा रहेको हुनाले तारकेश्वर शैक्षिक मन तारकेश्वर प्याप्सन र विभिन्न विद्यालय जो नर्थ पोलले आयोजना गर्दा नर्थ पोललाई माया गर्ने जति पनि स्कुलहरू आज जति 32-35 वटा स्कुलहरूले जुन सहभागिता जनाउनु भएको छ त्यसले पनि हामी एकदम उत्साहित भएका छौँ र यो कारणले गर्दा हामी यसलाई चाहिँ नियमित रूपमा अरू वर्ष पनि अगाडि बढाउने मनस्थितिमा छौँ। नर्थ पोल एकेडेमीले जुन इन्टर स्कुल फुटसल प्रतियोगिता जुन गर्दै आएछ र यो छैटौँ वर्षमा गरिरहेको छ यसमा चाहिँ हामी दर्शकहरूले पनि धन्यवाद दिनुपर्छ किनभने अहिले खेलले नै जुन विश्वलाई चिनाइरहेको अवस्थामा नर्थ पोलले एउटा जुन कार्यक्रमहरू ल्याएको छ जुन कार्यक्रम गरेको छ यसमा म नर्थ पोललाई विशेष धन्यवाद दिँदै सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई एउटा भातृत्वको भावना जाग्ने गरी दुश्मनी नरहने गरी खेल खेलेर आफ्नो कला कौशलहरू देखाउन अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। यही नै हो मेरो भनाइ।